अहिले चाहिँ पोर्टमुकरीमा सनसेट घाम डुब्न आँटेछ। हामी चाहिँ डिनर पछि चाहिँ एकछिन बाहिर निस्केको। जस घाम डुब्न आँटेको छ, रमाइलो छ। यो भिडियो खिच्नु पर्ने थियो, अलिक मेरो काम थियो, त्यतिकै भइरहेछ। यहाँ पछाडि चाहिँ सायन र उसको आमा छ। हामी चाहिँ यहाँ बसिरहेछौँ। जस पोर्टमुकरीको मलाई चाहिँ वान अफ द बेस्ट होइन, मनपर्ने ठाउँ चाहिँ यो पनि हो। तिमीलाई बाबाले चलाएन गाडी? के भयो, गाडी चलाएन? अपसेट ल खिच। सायन छोराको गालामा डन्डी फोराएको छ त नि। खै हिजो त्यो माथि उसले केले टोको होला क्या। नो बाबा नो, फोकस फोकस। ओ नछुवा न, छुनु खोज्दैछ है यसले। सायन पनि 8 महिना पुगेर अलिकति होइन, यो यस्तै हुन्छ, फोकस गर्दैन कहिले कहिले। यस्तै हो, अटो फोकस हुन्छ यो। बिग बोय। नो बाबा, छुनु खोजेको छ। कसले? सायनले छुनु खोजिहाल्छ नि। बेलुका सबैजना चाहिँ अब जाउँ ल, पतिर जाउँ ल। यो चाहिँ मेरो माछा मार्ने ठाउँ। यो पोर्टमुकरी चाहिँ बेलुका अनि बिहान पख चाहिँ एकदमै जस रमाइलो छ। पोर्टमुकरी चाहिँ घुम्नको लागि चाहिँ एकदम राम्रो छ। जस तपाईँहरू पनि अब सिडनीबाट अथवा कताबाट यसपालि है धेरै आयो है। अब भोलि चाहिँ हाम्रो रामजीहरू आउँदै हुनुहुन्छ यता चाहिँ। आइसक्नु भयो नि होइन, रामहरू आइसक्नु भएको छ। उता लेक कटाइमा बस्नु भएको छ, भोलि बिहान भेट्ने सल्लाह भएको छ। मेरो भिडियो पनि खिच्नु पर्ने छ हौ, आम्मीमा सियो चोलाको। कहाँ योबाट चाहिँ फेरि जस बेलुका पख है, कति रमाइलो है कान्छे। सरो बहिनीहरू जाने हो। पर हेर न, पर बसिरहेको हेर नेपालीहरू। हेलो हेलो भर्खर खाना खाएर निस्केको, भर्खर डिनर खाएर। ल नमस्ते नमस्ते। बारबिक्यू खानु सरप्राइज भयो। सरप्राइज
पार गर्नु होइन आउनु पार गर्छ नि त ल अनि पाठ गरेर आउँछु है भनेर नि सामने लगिराखौँ हामी ल न कस्तो ठ्याक्कै के हामी त्यही त गर्दैछौँ बिस्तारै खिच्दै आयो अन्त ठ्याक्क हुन्छ त पुन्क्यु अलिअलि छ दामी भएको छ आजको बोर्ड आउनु न एकछिन छैन ल हामी चाहिँ अब केटोलाई घुमाएर फर्क्यौँ घर जाँदैछौँ जस्ट पोर्टमा गरेर यसलाई नसुतेर क्या केटो ए बेचारा सुत्छ तर बेलुका उसलाई रमाइलो लाग्छ फ्रेस बनाउनुको लागि होइन उसलाई चाहिँ फ्रेस बनाएर हामी चाहिँ फर्किँदैछौँ ल कान्छे यहाँ मार्दै थियो मेरो साथीले मार्छ गएछ कस्तो यसले त कोची गर्नु खोज्यो अब साँझ पनि पर्यो हामी चाहिँ घर फर्किँदैछौँ आजको यो हाम्रो भिडियो डायरी चाहिँ यति नै जसले हेरिदिनु भयो धेरै धेरै धन्यवाद जे छ हाम्रो यस्तै हाम्रो भिडियो डायरीबाट हामी हाम्रो मेमोरीहरूलाई रेकर्ड गर्दै जाने भनेर हामीले चाहिँ युट्युबमा हाल्दै गरेको थ्याङ्क यू सो मच